सर्लाहीको लालबन्दी नगरपालिका चौध नारायण खोलामा पन्ध्र बिघा क्षेत्रफलमा लगाएको गाँझा खेती नष्ट गरिएको छ सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमला नेतृत्वको प्रहरी टोलीले गाँजा खेती नष्ट गरेको हो नारायण खोला र आसपासका क्षेत्रको भूभागमा गाँझा खेती गरिएको सूचनाका आधारमा परिचालन भएको सुरक्षाकर्मीको टोलीले पन्ध्र बिघा क्षेत्रफलमा लगाएको गाँझा नष्ट गरेको सर्लाहीका प्रहरी प्रमुख प्रवीण धितालले जानकारी दिनुभएको छ गाजा खेती खेती नष्ट गर्न जिल्ला प्रहरी कार्यालय मलंगवा नेपाल प्रहरी विशेष सुरक्षा गण ढल्केवर सशस्त्र प्रहरी सुरक्षा बल लालबन्दी र इलाका प्रहरी कार्यालय लालबन्दीबाट एक सय पचास जना भन्दा बढी सुरक्षा कर्मी परिचालन भएका थिए प्रहरीले प्रत्येक वर्ष सर्लाहीको चुरे क्षेत्रमा गाँझा फडानी गर्दै आएको छ तर स्थानीयले गाँझा खेती गर्न भने नछाडेका जनाएको छ सबैभन्दा दुर्गम भेगमा पर्ने चुरे क्षेत्रमा रहेको नारायण खोलाका स्थानीयले केही वर्षदेखि बाली लगाउन छाडेर गाँझा खेती गर्दै आएका छन्